नमस्कार, म गोपाल पोखरेल। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल गोपाल पोखरेलमा। तपाईहरुलाई आज म लिएर आएको छु कक्षा 11 को एकाउन्ट सब्जेक्टको गभर्नमेन्ट एकाउन्टिङ अन्तर्गत बैंक क्यास बुक भन्ने च्याप्टरको मैले एचएससीबी सल्युसन लिएर आएको छु। यो बैंक क्यास बुकलाई हामीले मल्टी कोलम लेजरको रूपमा पनि हेर्न सकिन्छ। यो बैंक क्यास बुकबाट हाम्रो जुन गभर्नमेन्ट अफिसमा कति क्यास ब्यालेन्स छ, कति बैंक ब्यालेन्स छ, कति एक्सपेन्सेस भइसक्यो, एक्सपेन्डिचर कति छ, एडभान्स दिएको कति हो लगायतका हामीले विभिन्न जानकारीहरू पाउन सक्छौँ। यसमा हामीले 5 वटा लेजर एकै ठाउँ बनाउँछौँ। जस्तै क्यास ब्यालेन्स, क्यास एकाउन्ट हैन, क्यास एकाउन्टसँग कम्पेयर गर्न सकिन्छ क्यास ब्यालेन्सको यो कोलमलाई। बैंक ब्यालेन्सलाई बैंक एकाउन्टसँग कम्पेयर गर्न सकिन्छ। बजेट एक्सपेन्डिचर, एडभान्स, मिसलिनियस गरेर 5 वटा लेजर हामीले एकै रूपमा एकै ठाउँमा बनाउन सक्छौँ। त्यही भएर यो बैंक क्यास बुकलाई मल्टी कोलम लेजर पनि भन्ने गरिन्छ। यहाँ टोटल कोलम 17 वटा छ है हाम्रो, अनि 17 वटा कोलम छ। अनि बैंक क्यास बुक फर द मन्थ अफ माघ 2060 मा माघ महिनाको हामीलाई बैंक क्यास बुक बनाउन भनेको छ। त्यही भएर मैले फर द मन्थ अफ माघ लेखेँ। अनि एजिएफ नम्बर 5 भन्छ यसलाई। अब माथि लेख्नु पर्ने कुराहरू त अब बैंक क्यास बुकमा अनि जर्नल भाउचरमा, बजेट सिटमा सबैको लागि के हुन्छ त भन्दाखेरि माथि लेख्नु पर्ने कुराहरू सेम हुन्छ। अनि गभर्नमेन्ट अफ नेपाल अनि अफिस, डिपार्टमेन्ट, मिनिस्ट्री भनेर माथि सबैमा लेख्छौँ। त्यसपछि बैंक क्यास बुक फर द मन्थ अफ माघ भनेर लेखेका छौँ। अब तपाईहरुले यस क्वेसनलाई तपाईले आफ्नो ओल्ड इज गोल्ड अथवा 10 सेटबाट हेर्न सक्नुहुन्छ। त्यो 2060 सालको क्वेसन हेर्नुहोस्। अनि त्यो 2060 सालको क्वेसन मैले बैंक क्यास बुक बनाएर मैले सल्भ गर्दैछु। र यो बैंक क्यास बुक पनि जसरी लेजरमा पोस्टिङ गर्दाखेरि हामीले जर्नल इन्ट्री बनाएर पोस्टिङ गर्थ्यौँ, त्यस्तै गरेर यसको लागि पनि जर्नल इन्ट्री बनाएर पोस्टिङ गर्ने हो। जर्नल भाउचर बनाएर हैन, हामीले रफमा वर्किङमा मैले जर्नल भाउचर बनाइदिन्छु, त्यसपछि पोस्टिङ गर्ने हो हैन। अब हामीले जर्नल इन्ट्री बनाएको कुराहरू एक साइडको मात्रै पोस्टिङ हुन्थ्यो, किनकि एउटा कोलम मात्रै हाम्रो एउटा लेजर एकचोटि यहाँ बनाएका हुन्थ्यौँ भने यसमा जर्नल इन्ट्रीको डेबिट र क्रेडिट दुईटै भएको कुराहरू यहाँ पोस्टिङ हुन्छ। अनि जर्नल भाउचरमा क्यास आउँछ भने यो क्यास ब्यालेन्स भन्ने कोलममा क्यास एकाउन्ट आयो भने, नेपाल राष्ट्र बैंक आयो भने बैंक ब्यालेन्स भन्ने कोलममा भर्ने। अगाडि बी आयो, बजेट एक्सपेन्डिचर आयो र एडभान्सको कुरा आयो भने पनि यो यसमा पनि जान्छ एडभान्सको कुराहरू हैन। जस्तै एडभान्स दिँदाखेरि बजेट एक्सपेन्डिचरमा पनि जान्छ अनि एडभान्सको गिभन कोलममा पनि जान्छ, र एडभान्स क्लियर गर्दाखेरि क्लियर कोलममा पनि जान्छ, र यो बजेट एक्सपेन्डिचरमा यो कोलममा पनि आउँछ। अनि क्लियरमा हामीले पहिला दिएको एडभान्सको पैसालाई हामीले ब्राकेटमा राख्छौँ भने भएको खर्चलाई ब्राकेटभन्दा बाहिर राख्छौँ। त्यस्तै गरेर मिसलेनियसमा एकाउन्ट नम्बर छ भने एकाउन्ट नम्बर लेख्ने हो। अब डेबिटको पैसा डेबिटमा, क्रेडिटको क्रेडिटमा, यसरी हामीले यो फर्मेटमा भर्छौँ। र हामीले क्वेसन हेरौँ 2060। युआर गिभन द फलोइङ ट्रान्जेक्सन भनेको छ। माघ 1 ब्यालेन्स एट ब्याङ्क भन्यो है, ब्यालेन्स बिडी दियो माघ 1 लाई। अब यहाँ लेख्न ठाउँ थोरै छ, मैले यमले इन्डिकेट गर्छु, यम भन्ने बित्तिकै माघ भन्ने। अनि माघ 1 ब्यालेन्स एट ब्याङ्क भनेको छ, ब्यालेन्स बिडी भनिदेऊ, ब्यालेन्स बिडी है। हाम्रो क्यासको कारोबारहरू यहाँ आउँदैन, हामीले यसलाई सानो कोलम बनाए पनि हुन्छ, किनकि गभर्नमेन्ट अफिसहरूले क्यास कारोबार भन्दा ब्याङ्किङ कारोबारहरूलाई फोकस गरेको हुन्छ, ब्याङ्क मार्फत गर्नुपर्ने हुन्छ कारोबारहरू। अब हामीले यसमा डेबिट क्रेडिट गर्नु परेन, ब्याङ्कमा पनि एकैचोटि हामीले ब्यालेन्स कोलममा लेखिदिने पैसा 50,000। अब अरूमा छैन, अरूमा आउँदैन यति। त्यसै गरेर अनि माघ 3 गते रिसिभ्ड बजेट रिलिज अर्डर एन्ड ब्याङ्क अर्डर 90,000 भनेको छ माघ 3 को। अब ब्याङ्क अर्डर भनेकोलाई डेबिट एनआरबी, डेबिट एनआरबी है माघ 3 मा। अनि क्रेडिट बजेट रिलिज। अब एनआरबी मा बैंक अर्डरको पैसा लेखिदिने हो 90,000। अनि बजेट रिलिजमा बजेट रिलिज अर्डरको पैसा लेख्ने हो, यो पनि 90,000 छ है। कहिलेकाहीँ दुईटा इक्वल हुँदैन है। अनि बैंक अर्डर धेरै अथवा बजेट रिलिज अर्डर भन्दा बैंक अर्डर थोरै भएको कन्डिसन पनि आउँछ। त्यस्तो बेलामा के गर्दिने त भन्दाखेरि
अनि डेबिट एनआरबी भनेर जहिले पनि ब्याङ्क अर्डरको पैसा लेखिदिने, क्रेडिट बजेट रिलिज भनेर बजेट रिलिज अर्डरको पैसा लेखिदिने। अनि जुन साइडमा कम हुन्छ नि पैसा त्यही साइडमा हामीले रिभल्भिङ फन्ड भनेर थपिदिने। जस्तै एजुम गरौँ, यदि ब्याङ्क अर्डर 1 लाख हुन्थ्यो र बजेट रिलिज अर्डर 90,000 हुन्थ्यो भने हामीले के गर्थ्यौँ, डेबिट एनआरबी 1 लाख लेख्थ्यौँ हैन, क्रेडिट बजेट रिलिज 90,000 हैन, क्रेडिट रिभल्भिङ फन्ड 10,000 भनेर लेख्थ्यौँ। तर ब्याङ्क अर्डर र बजेट रिलिज अर्डर भएको बेलामा सेम हुन्छ। अब यहाँ लेखौँ, ब्याङ्क अर्डर एन्ड बजेट रिलिज अर्डर रिसिभ्ड। अब पहिला यहाँ डेबिट एनआरबी भन्ने बित्तिकै केसँग सम्बन्धित हुने भयो त, ब्याङ्क ब्यालेन्ससँग, क्यास ब्यालेन्ससँग सम्बन्धित छैन। ब्याङ्क ब्यालेन्सको पनि एनआरबी कुन साइडमा छ, डेबिटमा छ। डेबिटमा जुन साइडमा छ त्यही साइडमा पोस्टिङ गरिदेऊ, डेबिटमा 90,000 है। त्यस्तै गरेर अब क्रेडिटमा आउने भएन, डेबिटमा आइसकेपछि चेक नम्बर दिएको छैन, चेक नम्बर छैन यसमा। अनि ब्याङ्क ब्यालेन्समा पहिला 50,000 थियो, 90,000 आयो, कति हुने भयो, थपियो नि पैसा। हामीसँग पहिला ब्याङ्कमा 50,000 थियो, अहिले फेरि 90,000 आयो। डेबिटमा आएको छ भने जोड्ने, क्रेडिटमा आएको छ भने घटाउने, 1,40,000। अनि बजेट एक्सपेन्डिचर यो कोलममा आउनको लागि अगाडि बी आएको शीर्षक हुनुपर्छ, अनि कुरा गरिसक्यौँ। एडभान्समा एडभान्सको कुराहरू आउनुपर्छ हैन, यिनीमा जाँदैन। अब यो बजेट रिलिज कहाँ जान्छ त भन्दाखेरि यो मिसिलिनियसमा पर्छ है। जुन अगाडिका यिनी 4वटा शीर्षकमा पर्दैन नि, क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स, बजेट एक्सपेन्डिचर, एडभान्समा पर्दैन, त्यसलाई मिसिलिनियसमा राखिदिन्छौँ है। मिसिलिनियसको कुन साइडमा, बजेट रिलिज यहाँ क्रेडिट साइडमा छ, जर्नल भोचरमा भनेपछि यहाँ पनि क्रेडिट साइडमा राखिदिने। यो दोस्रो भोचर पनि हामीले अनि पोस्टिङ गरिसकेका छौँ। त्यसै गरी मार्च 10 गते भनेको छ, यम 10 लेखौँ। यम 10 को लागि के भनेको छ, मिस्टर थापा सबमिटेड द फर्निचर बिल है, फर्निचर पर्चेज बिल फर आरएस 25,000 है, 25,000 को बिल पेश गरेछ। एजनेस द एडभान्स अफ आरएस 20,000 फर द सेम हैन। 20,000 मिस्टर थापालाई 20,000 एडभान्स दिएको रहेछ, उसले के गर्यो त भन्दाखेरि 25,000 को बिल पेश गरेको छ। यो एडभान्स क्लियरको कुरा भयो है हैन। मिस्टर थापाज एडभान्स क्लियर भनेर यहाँ लेखिदेऊ, मिस्टर थापाज एडभान्स क्लियर्ड। अब यसको भौचर बनाऊ हामीले। अब के को लागि हो, फर्निचरको लागि, फर्निचर किनेर ल्याइसकेको छ यम 10। यसको भौचर डेबिट बी फर्निचर एन्ड फिक्चर्स। डेबिट बी फर्निचर एन्ड फिक्चर्स, यसमा पैसा कति लेख्ने त भन्दाखेरि जतिको बिल आयो नि, जतिको सामान किनेको हुन्छ त्यति लेखिदिने है। कतिको किनेको छ, 25,000 को सामान किनेको छ है हैन। अनि त्यो 25,000 पैसा यसमा लेख्ने, भएको खर्च, एक्चुअल खर्च लेखिदिने। अनि क्रेडिटमा अलिकति लाइन छोडिदिने, अनि मैले पछि थप्नु पर्ने हुनसक्छ त्यही भएर अलिकति लाइन छोडिदिएको छु। क्रेडिटमा के लेखिदिने त भन्दाखेरि पहिला त्यो एडभान्स जसको क्लियर भएको त्यसको नाम लेखिदिने, मिस्टर थापा है। अनि क्लियरेन्स अफ एडभान्स अनि फर फर्निचर एन्ड फिक्चर। पैसा यसमा कति लेख्ने त भन्दाखेरि यहाँ भनेको छ नि, एजनेस द एडभान्स अफ आरएस 20,000 फर द सेम हैन। यसको एडभान्स पहिला कति लगेको रहेछ त भन्दाखेरि 20,000, त्यही एडभान्सलाई के गर्ने, 20,000 लाई अनि क्रेडिटमा गराइदिने है। यो पैसा भएको 25,000 एक्चुअल खर्चको पैसा हो। यो 20,000 के हो त, यो मान्छेको सिधा जसले एडभान्स लिएर गएको थियो पहिला हैन, त्यसको नाम हैन। अनि क्लियरेन्स अफ एडभान्स के को लागि, के को फर फर्निचर एन्ड फिक्चर्स भनेर यो पहिला एडभान्स भएको पैसा। डेबिट र क्रेडिट बराबर त भएन, के गर्ने बराबर गराउनको लागि अब पैसा थपेर दिनु पर्यो। हामीले 20,000 एडभान्स दिएका थियौँ, फर्निचर कतिको लिएर आयो, 25,000 को हैन। पैसा नपुगिसकेपछि हामीले के गरिदिनु पर्यो, पैसा थप दिनु पर्यो है। पहिला 20,000 लगेको थियो, 25,000 को ल्यायो भने कति थप दिनु पर्यो, 5,000। पैसा दिँदाखेरि एनआरबी
क्रेडिटमा आउँछ। डेबिट वाट कम्स इन, क्रेडिट वाट गोज आउट भन्ने हाम्रो जुन अनि रुल छ रियल एकाउन्टको, त्यही रुल अनुसार हामीले के गर्छौँ, एनआरबीलाई क्रेडिट गर्छौँ है। क्रेडिट एनआरबीमा 5000। अब हामीले पोस्टिङ गर्दै जाउँ। एकउन्टा हेरौँ है। डेबिट बी फर्निचर एन्ड फिक्चर्स, बी भनेपछि बजेट एक्सपेन्डिचरको कोलम कति छ पैसा। अब यसको बजेटेड नम्बर हेर्ने हैन, यो बी आएपछि यसको बजेटेड नम्बर हुन्छ। फर्निचरको अब बजेटेड नम्बर कति छ, 10 गतेको हैन, 29,311, 29,311 यसको बजेटेड नम्बर छ। अनि अब यसको पैसा कति छ, 25,000 छ। खर्चलाई लेखिहालौँ, यो यसको पोस्टिङ भइहाल्यो है। अब मिस्टर थापा क्लियरेन्स एडभान्स क्लियर गरेको कुरा छ। कतिको एडभान्स क्लियर गर्यो, यो क्लियर गरेको कुरा दुई ठाउँ जान्छ है। जस्तै क्लियरमा पनि जाने भयो एउटा हैन, 20,000 क्लियर गरेको छ, क्लियर कोलममा 20,000 लेखिदिने। अनि यो क्लियरवाला पैसा यसमा पनि लेखिदिने बजेट एक्सपेन्डिचरमा, तर यसमा ब्राकेटमा लेखिदिने है क्लियरको पैसा। यो 25,000 फर्निचर एन्ड फिक्चर्सको बी आएको पैसा लेखिदिने। यो 20,000 फेरि के हो त, क्लियरको पैसा। क्लियरको दुई ठाउँ लेखिदिने, एउटा बजेट एक्सपेन्डिचरमा माइनस भनेर लेखिदिने, एडभान्समा क्लियर भनेर लेखिदिने। अनि त्यस्तै गरेर क्रेडिटमा एनआरबी पनि छ। एनआरबी भन्ने बित्तिकै ब्याङ्क ब्यालेन्समा जान्छ, क्यास ब्यालेन्स आउने कुरा भएन। ब्याङ्क ब्यालेन्सको कुन साइडमा छ, क्रेडिटमा, यहाँ क्रेडिटमा लेखिदेऊ। अनि ब्यालेन्समा के गर्ने, अनि हामीले के गरेका थियौँ, 50,000 मा 90,000 जोडेर 1,40,000 पुऱ्याएका थियौँ भने अब क्रेडिटमा आयो, पैसा खर्च भयो, दियौँ नि। हामीसँग 1,40,000 ब्यालेन्स थियो, के गर्यौँ, 5,000 एक्स्ट्रा हामीले फेरि चेक इस्यु गऱ्यौँ है। हामीसँगबाट पैसा के गर्ने भयो त, अफिसको पैसा 5,000 ले घट्ने भयो। 1,40,000बाट 5,000 घटाइसकेपछि अब कति बच्ने भयो, 1,35,000। अब यति गरिसकेपछि हाम्रो डेबिट र क्रेडिट दुईटै पोस्टिङ भइसकेको छ। अब यसलाई पनि क्लोज गरौँ। यसरी हामीलाई सजिलो हुन्छ, यो लाइन सिधा पऱ्यो कि भएन लेख्न भनेर यसरी लेख्यौँ भने। त्यस्तै गरेर माघ 20 को हेरौँ है। माघ 20 मा अब के छ यसको, पहिला हेरौँ के भन्छ। इस्युड अ चेक अफ आरएस 5,000 फर पर्चेज अफ अफिस सप्लाइज है। अफिस सप्लाइजको लागि 5,000 को चेक इस्यु गर्यो है। अब यसको भाउचर के हुन्छ त भन्दाखेरि डेबिट बी अफिस रिलेटेड एक्सपेन्सेस, मैले यही बनाइदिएँ, डेबिट बी अफिस रिलेटेड एक्सपेन्सेस, अनि क्रेडिट एनआरबी है। मैले अब थोरै मेटाउँछु यो। डेबिट बी अफिस रिलेटेड एक्सपेन्सेस, क्रेडिट एनआरबी। अब 5,000 यो अफिस सप्लाइज भनेको अफिस रिलेटेड एक्सपेन्सेसमा पर्छ, त्यही भएर मैले यहाँ अफिस सप्लाइज नलेखेर अफिस रिलेटेड एक्सपेन्सेस लेखेँ है। अब त्यो कुन शीर्षकमा पर्छ भन्ने कुरा, यो बजेट एक्सपेन्डिचरको जुन वर्गीकरण छ, क्लासिफिकेसन अफ बजेट एक्सपेन्डिचर छ, त्यहाँबाट हेर्नु होला, त्यहाँबाट हामीले थाहा पाउँछौँ। अब यसलाई पोस्टिङ गर्दैछौँ। बी आउने बित्तिकै हामीलाई अरू केही नहेर्ने, बजेट एक्सपेन्डिचर है। अफिस रिलेटेड एक्सपेन्सको बजेटेड नम्बर कति हो, 22,311, यो सम्झिनु पर्यो। पहिला यहाँ लेखौँ है। यो क्वेसन के छ, इस्युड अ चेक फर पर्चेज अफ अफिस सप्लाइज, इस्युड अ चेक फर पर्चेज अफ अफिस सप्लाइज। अफिस सप्लाइजको लागि चेक इस्यु गरेको छ र जर्नल भाउचर पनि हामीले बनाइसकेका छौँ हैन। यो हाम्रो मल्टी कोलम लेजर नै हो, त्यही भएर यसमा पहिला जर्नल भाउचर बनाउने हो, त्यसपछि पोस्टिङ गर्ने हो भन्ने कुरा मैले भनिसकेँ। जसरी हामीले अनि कमर्सियल एकाउन्टिङमा जर्नल इन्ट्रीको आधारमा लेजरमा पोस्टिङ गर्थ्यौँ, यो ब्याङ्क क्यास बुकमा पनि के गर्छौँ, जर्नल भाउचरको आधारमा ब्याङ्क क्यास बुकमा हामीले पोस्टिङ गर्छौँ। अब यो गभर्नमेन्ट एकाउन्टिङमा यिनी 5वटा लेजर मात्रै आउने भएको भएर हामीले यहाँ 5वटा लेजरलाई यसरी बनाएका छौँ। त्यस्तै गरेर अब हामीले यसलाई हेरौँ। डेबिट बी भन्ने बित्तिकै हाम्रो कहाँ आउने भयो, बजेट एक्सपेन्डिचरमा अगाडि बी आउने बित्तिकै 22,311, 22,311 पैसा 5,000, एक ठाउँ पोस्टिङ भयो, सिद्धियो है। एडभान्सको लागि मात्रै हामीले दुई ठाउँ जान्छ कि भनेर हेर्ने हो, अरूको एक ठाउँ मात्रै हो है। डेबिटमा छ भने डेबिटमा, क्रेडिटमा छ भने
क्रेडिटमा। अर्को के छ एनआरबी छ क्रेडिटमा छ। क्रेडिटतिर पोस्टिङ गरिदिने अनि क्रेडिटमा कति छ 5000। अब के हुने भयो डेबिटको भएको भयो यो ब्यालेन्समा हामीले जोड्थ्यौँ पैसा थपिन्थ्यो डेबिट एनआरबी हुनु भनेको क्रेडिट एनआरबी हुनु भनेको पैसा घट्नु हो त्यही भएर क्रेडिटमा आएकोलाई घटाउने हो डेबिटमा आएकोलाई जोड्ने हो है। 1,35,000बाट 5,000 घटाउने हामीसँग 1,35,000 ब्यालेन्स थियो हैन। अब यो 5,000 हामीले के गर्यौं अफिस सप्लाइजको लागि भनेर हामीले चेक काट्दियौँ भनेपछि पैसा घटेर कति भयो 1,30,000। अरु छैन दुई ठाउँमा आउने कुरा होइन हैन एक एक ठाउँ आइसक्यो हैन। एडभान्स छ भने दुई ठाउँ जान्छ कि भनेर हामीले हेर्थ्यौँ अरुलाई एकै ठाउँ हेर्ने। त्यस्तै गरेर माघ 20 पछि के छ माघ 28 अनि इस्युड अ चेक फर स्यालेरी डिस्ट्रिब्युटको कुरा है। इस्युड अ चेक फर डिस्ट्रिब्युसन अफ स्यालेरी स्यालेरी डिस्ट्रिब्युट गर्दाखेरि अब हामीले पहिला जर्नल भोचर बनाऊ। इस्युड अ चेक अफ आरएस 18,000 फर डिस्ट्रिब्युसन अफ स्यालेरी फर द मन्थ अफ माघ आफ्टर डिडक्टिङ 4,000 फर पीएफ भन्यो है। हाम्रो भोचर के भन्छ डेबिट बी स्यालेरी अनि अब यो डेबिट बी स्यालेरीमा यो इस्युड अ चेक भनेको नि 18,000 त्यो लेख्ने होइन है त्यो त चेकको पैसा हो है। त्यसको टोटल स्यालेरी लेख्नु पर्ने हुन्छ हामीले जहिले पनि। अनि क्रेडिट प्रोभिडेन्ट फन्ड भनेर 4,000 दिएको छ। अनि चेकको पैसा भनेको क्रेडिट एनआरबी हो हैन। हामीले चेक कति काटेर दियौं अथवा पैसा कति गयो भन्ने कुरा 18,000। 18,000 र 4,000 यो स्यालेरीमा सबै जोडेर किनकि उसको टोटल स्यालेरी कति हो 22,000 हो। 22,000 मा यो 4,000 पीएफ कटाएर उसले बुझेको पैसा कति हो त 18,000 हो है। जहिले पनि अनि चेकको पैसा एनआरबीमा लेखिदिने कति हो चेक काटेको कतिको अनि पीएफ त्यहाँ पैसा दिएको हुन्छ अनि स्यालेरीको पैसा हामीले अनि टोटल जोडेर पीएफ सहित जे डिडक्ट गरेको हुन्छ त्यो डिडक्ट गरेको एमाउन्ट प्लस एनआरबी को जोड्यो भने के आउँछ स्यालेरीको पैसा आउँछ। अब कहिलेकाहीँ के भन्छ त भन्दा स्यालेरी डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ पीएफ एज पर रुल भनिदियो भने यो स्यालेरीको पैसा जहिले पनि 110% हुन्छ यो 20% हुन्छ बाँकी 90% हुन्छ। त्यसरी निकाल्नु पर्ने हुन्छ हामीले। अब यो क्वेशनमा त छैन कुनै क्वेशन आयो भने गरौँला त्यसै अनुसार। अब यहाँ पोस्टिङ गर्दै जाउँ है। डेबिट बी स्यालेरी भन्ने बित्तिकै बजेट एक्सपेन्डिचरमा हेर्नु पर्यो। स्यालेरीको कति हो बजेट नम्बर 21,111 21,111 अनि पैसा 22,000। त्यस्तै स्यालेरीको पोस्टिङ भयो एक ठाउँ आयो हैन। डेबिटको डेबिटमै पोस्टिङ हुन्छ यसको त अब बजेट एक्सपेन्डिचरमा डेबिट अनि बजेट एक्सपेन्डिचरमा क्रेडिट कोलम हुँदैन। आइहाल्यो भने जस्तै हामीले एडभान्स क्लियर गर्दाखेरि यो क्रेडिटमा थियो हामीले ब्राकेटमा राख्दियौँ क्रेडिट गर्नु परिहाल्यो भने हैन यसको डेबिट कोलम हुँदैन। त्यही भएर हामीले के गर्यौँ त भन्दाखेरि डेबिट कोलम मात्रै हुन्छ क्रेडिट हुँदैन अनि त्यही भएर यहाँ एउटा कोलम मात्रै बनाएका छौँ। त्यसैगरी पीएफ कहाँ जान्छ त क्याश ब्यालेन्समा जान्न क्याश एकाउन्टमा जाने हो। बैंक ब्यालेन्समा एनआरबी जाने हो। बजेट एक्सपेन्डिचरमा बी वाला जाने हो। एडभान्सको कुरा होइन पीएफ केमा जान्छ मिसलिनियसमा कुन साइडमा क्रेडिट छ क्रेडिटमा राख्दियौँ 4,000। त्यस्तै गरेर अनि एनआरबीमा आउनु पर्यो कुन साइडमा क्रेडिट साइडमा कति छ 18,000। 18,000 हामीले दिइसकेपछि अब पैसा कति बच्ने भयो घटाउनु पर्यो। यो तिरेको पैसा हो नि त क्रेडिटमा एनआरबी आउनु त हाम्रो पैसा त ब्यालेन्स त घट्दै घट्दै जान्छ। डेबिटमा आयो भने जोड्ने क्रेडिटमा आयो भने घटाइदिने। 1,30,000 मा 18,000 घटाएपछि कति हुन्छ 1,12,000। अब यति छ। अब लास्टमा जोडौँ हामीले टोटल कति आउँछ क्याशमा छैन यसमा टोटलमा अनि यसको डेबिट र क्रेडिट जोड्दाखेरि कति आउँछ 90,000 र 28,000। यसमा 90,000 छ यसमा 28,000
त्यस्तै गरेर ब्यालेन्सको लागि हामीले नजोड्ने, लास्टको ब्यालेन्स लेखिदिने 1,12,000 सबै जोड्ने होइन है, 1,12,000 लेखिदिने। यो चेक नम्बरमा नलेख्ने, किनकि चेक नम्बर दियो भने चेक नम्बर माथि लेख्ने हो, यो जोडेर लेख्ने होइन। अनि यो बजेट नम्बर पनि जोड्नु पर्दैन, जोड्ने होइन। अनि बजेट एक्सपेन्डिचरको जोड्दाखेरि कति आउँछ, जोडेर जानुहोस् 25 20 घटाउँदा 5,000 5 5 10 32,000 हुने भयो। 32,000 लेख्नु। गिभनमा छैन, क्लियरमा कति छ 20,000 छ। त्यस्तै गरेर एकाउन्ट नम्बर पनि यो जोड्ने होइन, डेबिटमा छैन, क्रेडिटमा 94,000। यसरी यति गऱ्यो भने हाम्रो फाइनल इक्जामको लागि यो च्याप्टरबाट 5 मार्क्स कम्प्लिट हुन्छ। यो भनेको एउटा मल्टिकोलम लेजर हो भन्ने कुरा बुझ्नुभयो, जसले जर्नल भाउचर बनाउन जान्नुभएको छ। अनि यही रुल फलो गरेर तपाईँहरूले पोस्टिङ गर्न सक्नुहुन्छ हैन। अब हाम्रो डेबिट क्रेडिट मध्ये जहाँ क्यास भन्ने आउँछ त्यो क्यास ब्यालेन्समा पोस्टिङ गर्ने, जहाँ एनआरबी आउँछ ब्याङ्क ब्यालेन्स कोलममा पोस्टिङ गरिदिने ब्याङ्क ब्यालेन्सको। एनआरबी डेबिटमा आएको छ भने डेबिटमा, क्रेडिटमा आयो भने क्रेडिटमा हैन। डेबिटमा आएको शीर्षक ब्यालेन्ससँग जोड्ने, क्रेडिटमा आएको शीर्षक अनि घटाएर लेख्ने। अनि बजेट एक्सपेन्डिचरमा बी को पैसा आउँछ जहाँ बी छ, र एडभान्सको पैसा पनि आउँछ। एडभान्स दिँदा पनि हाम्रो यसैमा आउँछ, अनि क्लियर गर्दा पनि आउँछ। एडभान्स दिएको छ भने गिभनमा पनि आउँछ, एमाउन्टमा पनि आउँछ है। अनि क्लियर छ भने क्लियरमा पनि आउँछ, क्लियरमा प्लस आउँछ, अनि एक्सपेन्डिचरमा माइनस गराएर आउँछ। अनि त्यस्तै गरेर मिसिलिनियस भनेको प्रोभिडेन्ट फन्डका कुराहरू हैन, जुन यिनी माथिका 4वटा यिनी अघिल्ला 4वटा शीर्षकमा पर्दैन तिनी कुराहरू हैन। बजेट रिलिजका कुराहरू, पिटी क्यास फन्डका कुराहरू, त्यस्तै गरेर इन्कम ट्याक्स डिडक्ट गर्दाखेरिको कुराहरू लगायतका अन्य शीर्षकहरू यिनी 4वटामा नपर्ने शीर्षकहरू हाम्रो मिसिलिनियसमा आउँछ। यस्तै गरेर कुनै क्वेसनहरू तपाईँहरूलाई अरू गाह्रो लाग्छ भने मलाई त्यही अनुसार कमेन्ट गर्नुहोस्, बाँकी क्वेसनहरू म त्यही अनुसार सल्भ गर्दै जान्छु। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र यदि यो मेरो भिडियो मन पर्यो भने मेरो यस च्यानलमा रहेको यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।